यो हो बारा जिल्लाको सिमराउगढ नगरपालिका। नेपाल भारत सीमामा अवस्थित यो ठाउँ झट्ट हेर्दा एउटा टिपिकल तराई क्षेत्र जस्तै नै छ। सम्मफाँट, खेत अनि थुप्रै पोखरीहरू। यहाँका पोखरीहरू कमर्सियल माछा फार्मको लागि निकै प्रख्यात छन्। तर धेरैलाई थाहा नहुन सक्छ, आज फिसिङ जोन भनेर चिनिएको यो ठाउँमा हजारौं वर्ष पहिला एउटा यस्तो साम्राज्यको अस्तित्व थियो जसको सैन्य बलको अगाडि ठुला ठुला राज्यहरू समेत घुँडा टेक्न बाध्य हुन्थे। अनि यही ठाउँमा थुप्रै यस्ता पोखरीहरू पनि बनाइएको थियो जहाँ आजको जस्तो माछा नभएर गोही र विषालु सर्पहरू पाल्ने गरिन्थ्यो। र यो राज्यले तिनै गोही र सर्पहरूलाई आफ्नो स्ट्राटेजिक डिफेन्सको रूपमा प्रयोग गर्थ्यो। अर्को इन्ट्रेस्टिङ कुरा के पनि छ भने यही विशाल साम्राज्यको कारणले कालान्तरमा नेपालमा लिभिङ गडनेस कुमारी पुज्ने परम्परा पनि सुरु भएको मानिन्छ। सिमराउगढको इतिहासले केवल तराई क्षेत्रलाई मात्र समेटेको छैन, यसले काठमाडौँ उपत्यका सँगसँगै पुरै नेपालको इतिहासलाई नै समेटेको छ। सो यस्तो भव्य सिमराउगढको आफ्नो इतिहास चाहिँ के छ त? अनि तराई क्षेत्रमा अवस्थित सिमराउगढको माटोले नेपालको इतिहासबारे अरू के कुरा बोलेको छ त? र अहिलेको सिमराउगढको अवस्था कस्तो छ त? यी सबै प्रश्नको उत्तर खोज्न आउन सुरु गरौँ सिमराउगढ राज्यको इतिहास खोतल्ने प्रयास आजको इन्डेक्स स्टोरीमा। भिडियो सुरु गर्नुभन्दा पहिला लेट्स क्विकली टक विथ आवर 40% अडियन्स जो नेपाल बाहिर हुनुहुन्छ। तपाईहरू नेपाल पैसा पठाउँदा कसरी पठाउँदै हुनुहुन्छ? वेल, ट्याप ट्याप सेन्ड विदेशबाट नेपाल पैसा पठाउने एकदमै भरपर्दो माध्यम हो। ग्लोबल्ली 15 मिलियन भन्दा बढी डाउनलोड्स भएको ट्याप ट्याप सेन्डले एसिया, अफ्रिका, मिडल इस्ट र ल्याटिन अमेरिकामा 2018बाट आफ्नो सर्भिस दिँदैछ। अहिले स्क्रिनमा देखाइएका यी देशहरूबाट ट्याप ट्याप सेन्डको प्रयोग गरेर नेपाल पैसा सजिलै पठाउन सकिन्छ। र ट्याप ट्याप सेन्डको सबैभन्दा बेस्ट पार्ट भनेको चाहिँ अन्य कम्पिटिटरहरूले एडिसनल सर्भिस फी लिँदै गर्दा ट्याप ट्याप सेन्डमा कुनै पनि सर्भिस फी लाग्दैन। बरु उल्टै तपाईँहरूले प्रोमो कोड आइडिएस युज गर्नुभयो भने फर्स्ट टाइम युजरले $20 बोनस पाउनुहुनेछ। ट्याप ट्याप सेन्डबाट गरेको 95% ट्रान्जेक्सन्सहरू 10 मिनटमै नेपालको ब्याङ्कहरूमा अभाइलेबल हुन्छ र यसमा ब्याङ्क डिपोजिट र क्यास पिकअप दुवैको व्यवस्था छ। थप डिटेल्स डिस्क्रिप्सनमा छ। आजै ट्याप ट्याप सेन्ड डाउनलोड गरी नेपाल पैसा पठाउनुहोला र तपाईँको $20 बोनस पनि क्लेम गर्नुहोला। ओके, लेट्स स्टार्ट द भिडियो। सिमराउगढको इतिहास बुझ्न हामी आजभन्दा 1000 वर्ष अगाडि करिब 11औं शताब्दीतिर फर्कनु पर्ने हुन्छ। त्यो समयको नेपाल आजको जस्तो एउटै भौगोलिक रूपरेखामा समेटिएको थिएन। लिच्छवी राजाहरूको पतन र मल्ल राजाहरूको उदयको बीचमा यो भूभाग मुख्यतः 3 शक्तिहरूमा विभाजित थियो। पहिलो खस मल्ल राज्य, दोस्रो तराईको मिथिला क्षेत्रमा अवस्थित तिरहुतको कर्नाट राज्य र तेस्रो नेपाल मण्डल यानि कि अहिलेको काठमाडौँ जसको राजधानी भक्तपुरमा थियो। तराईको मिथिला क्षेत्रमा कर्नाट राज्य फैलिएको कारण अहिलेको बारा जिल्लाको सिमराउगढ पनि यही राज्यमा गाभिएको थियो। तर कर्नाट राज्य सिमराउगढसम्म चाहिँ कसरी आइपुग्यो त? यो बुझ्नलाई हामीले सुरुमा चाहिँ कर्नाट राज्यको इतिहास बुझ्न पर्ने हुन्छ। कर्नाट राज्यको सुरुवात साउथ इन्डियासँग जोडिएको थियो। साउथ इन्डियामा शासन गर्दै आएको चालुक्य राज्यका राजा सोमेशवर्म प्रथमको मृत्यु पश्चात उनका 2 छोराहरू बीच राज्यको उत्तरदायित्व कसले सम्हाल्ने भन्ने बारे अत्यन्तै भीषण युद्ध हुन्छ, जसमा आफ्नै दाइलाई पराजित गर्न सफल भएका विक्रम आदित्य छैठौं सोही राज्यका सम्राट बन्छन्। निकै बुद्धिमानी र बहादुर कलिएका विक्रम आदित्यले त्यसपछि आफ्नो राज्य आसपासमा छरिएर बसेका ससाना राज्यहरूमाथि आक्रमण गर्दै जान्छन् र राज्यलाई विशाल अनि शक्तिशाली बनाउँदै जान्छन्। विक्रम आदित्यको जितका कारण उनी एक्लै भने थिएनन्। एकजना निकै बहादुर सेनापतिको ती सबै जितमा ठुलो हात थियो र ती थिए सेनापति नान्यदेव। कन्नडी भाषामा नान्यको अर्थ प्रिय हुन्छ। नान्यदेवलाई इतिहासमा दोय नान्यदेव भनेर पनि सम्बोधन गरिएको छ र उनको फौजलाई दोय फौज भनेर भनिन्थ्यो। नान्यदेव विक्रमादित्य छैटौँका सेनापति मात्र नभएर एक असल सल्लाहकार र युद्धको रणनीति तयार गर्ने महत्त्वपूर्ण व्यक्ति पनि थिए। आफ्नो राज्य विस्तार गर्ने क्रममा 11औं शताब्दीको मध्यतिर
विक्रमादित्य छैठौँको चालुक साम्राज्य साउथ इन्डियाबाट नर्थ इन्डियातर्फका परमारा र यादव वंशको क्षेत्रलाई परास्त गर्दै यो राज्य नेपाल इन्डिया बोर्डरसम्म आइपुग्छ, जहाँ त्यो बेला मिथिला राज्य अवस्थित थियो। नर्थ इन्डिया अर्थात् अहिलेको नेपाल इन्डिया बोर्डरमा त्यो बेला कुनै समय जनक राजा भएका मिथिला राज्य शक्तिशाली अनि समृद्धि र सांस्कृतिक हिसाबले पनि निकै आकर्षित राज्य मानिन्थ्यो। जनक पछाडि मिथिलाको राजगद्दीमा थुप्रै राजाहरू फेरिए, तर समयसँगै केही कमजोर बन्दै गएको मिथिलाप्रतिको आकर्षण भने कहिल्यै फेरिएको थिएन, जसले नर्थ इन्डियासम्मै आइपुगेका नान्य देवलाई समेत मोहित बनाउँछ। जसरी भए पनि यो प्रान्तलाई आफ्नो बनाउने लक्ष्य उनले बनाएका हुन्छन् र नभन्दै 1097 एडीमा मिथिलाका सम्राटहरूमाथि नान्यदेवले विजय प्राप्त गर्छन् पनि। अब भर्खरै जितेको यो नयाँ राज्यलाई नान्यदेवले आफ्नो छुट्टै स्वतन्त्र राज्य बनाउने सोच्छन् र राज्यलाई नयाँ नाम पनि दिन्छन्, तिरहुत राज्य। नान्यदेव साउथ इन्डियाका कर्नाटका वंशका राजा थिए, त्यसैले तिराहुत साम्राज्यमा नान्यदेवलाई कर्नाटका वंशावलीको संस्थापक राजा भनेर पनि भनिन्छ। अब नयाँ राज्य घोषित त हुन्छ, तर यो राज्यको राजधानी भने चुनिएको हुँदैन। हुन त त्यसअगाडि मिथिला राज्यको राजधानी जनकपुरमा थियो, तर नान्यदेवलाई फेरि जनकपुर नै आफ्नो राजधानी बनाउन मन लाग्दैन। उनी बिल्कुलै नयाँ क्षेत्रलाई राजधानी बनाउन चाहन्थे, जुन स्ट्राटेजिकली पनि सेक्युर र अलग्गै होस्। राजधानी खोज्ने क्रममा उनी तराईबाट नर्थ वेस्टतिर लाग्छन्, जहाँ उनको नजर सिमलको घना जङ्गलमाथि पर्छ। त्यो प्राकृतिक वन क्षेत्र राज्यको सुरक्षाका लागि धेरै उपयोगी हुन सक्थ्यो। नान्यदेवले त्यस सिमलको वन क्षेत्रभित्र एउटा सानो नगरको विकास गर्छन्। उक्त नगर घना वनको बीचमा एउटा बलियो किल्ला अर्थात् गढको रूपमा भएकोले त्यस ठाउँ सिमारा वनगढको नामले चिन्न थालिन्छ। नान्यदेवले तिरहुत राज्यको राजधानी सिमरा वनगढलाई नै बनाउँछन् र पछि गएर सिमरा वनगढ नै सिमराउगढको नामले प्रसिद्ध हुन थाल्छ। यसरी जन्मिएको सिमराउगढ राजधानी भएकोले तिराहुत राज्यले त्यसपछिको 229 वर्षसम्म शक्तिशाली राज्यको रूपमा स्ट्राटेजिक विशाल अनि मजबुत पर्खालहरू आफ्नो सीमा क्षेत्रमा ठड्याएर राज गर्छ। त्यस्तै थप सुरक्षाको लागि हामीले भिडियोको सुरुमै भनेको स्ट्राटेजिक पोखरीहरू पनि निर्माण गरिन्छ, जहाँ गोही र विषालु सर्पहरू राखिएको थियो। त्यस समयमा राज्यको डिफेन्सको लागि पानीका स्रोतहरू प्रयोग गर्ने गरिन्थ्यो। तिरहुत राज्य शक्तिशाली हुनुको साथसाथै कल्चरली पनि निकै रिच राज्य थियो। मठ मन्दिर मूर्तिदेखि थुप्रै धार्मिक स्थलहरूको स्थापना पनि यो राज्यले गरेको थियो, जसको अवशेषहरू आज पनि सिमराउगढमा भेटिन्छ। नान्यदेवकै शासनकालमा सीमा विस्तार गर्ने र अतिक्रमण गर्ने सिलसिला चलि नै रहेको थियो, जसअनुरूप द्वै फौज यानि कि नान्यदेवका सेनाले अब उत्तरमा रहेको नेपाल मण्डल यानि कि अहिलेको काठमाडौँ भ्यालीमाथि आक्रमणको प्रयास गर्छ। तर त्यसअघिसम्म आफूले सबैलाई पराजित गर्दै आएको द्वै फौज तत्कालीन भक्तपुरका राजा नरम मल्लको फौज भने हार्न पुग्छ। काठमाडौँ उपत्यकासँगको यो पहिलो लडाईँमा नान्यदेव आफै भने इन्भल्भ भएका थिएनन्, उनले आफ्नो दुवै फौजलाई मात्र लडाईँमा पठाएका थिए। काठमाडौँसँग हार बेहोरेपछि नान्यदेवको तिरहुत राज्य र काठमाडौँ उपत्यकाको नरमल्लको राज्यबीच त्यसपछि 133 वर्षसम्म कुनै पनि लडाईँ भएको पाइँदैन। तिरहुतको राजधानी सिमराउगढमा त्यो 133 वर्षमा नान्यदेव पछाडि 7 जना राजाहरू फेरिन्छन्। यसरी 133 वर्षसम्म शान्ति कायम रहेको काठमाडौँ भ्याली र तिरहुत राज्यबीच 7औं राजा हरिसिंहदेवको आगमन पछि भने त्यो स्थिति बिथोलिन्छ। उनले आफू राजा बन्ना साथ काठमाडौँ भ्यालीमाथि थुप्रै आक्रमणहरू गर्छन्, तर ती कुनै पनि आक्रमण सफल भने हुँदैन। अब त्यति बेलाको काठमाडौँ भ्यालीको राजनीतिक अवस्था आफैमा पनि निकै जटिल थियो। राजा र युवराजको छनौट प्रक्रियाको विवादले काठमाडौँलाई अस्थिर बनाइदिएको थियो। कान्तिपुर र भक्तपुरको दुई छुट्टै शक्तिको चपेटामा परेको काठमाडौँ उपत्यकामा राज्यको राजा एउटा वंशबाट छनौट गर्ने अनि युवराज चाहिँ अर्कै वंशबाट छनौट गर्ने कुराले विवाद चुलिएको थियो। दुई वंशका पक्षधारहरू एक अर्कालाई दबाउने प्रयत्न गर्थे अनि यो सबै बीच द्वै फौजको पनि सहायता लिने गरिएको थियो। श्री रामप्रसाद उपाध्यायको नेपालको प्राचीन र मध्यकालीन इतिहासमा उल्लेख भए अनुसार विक्रम सम्वत 1356मा काठमाडौँका तत्कालीन राजा अनन्त मल्लले आफ्नो विरोधीहरूलाई कन्ट्रोल गर्न द्वै फौजको सहयोग मागेका थिए। यसरी काठमाडौँको आन्तरिक झमेलाको फाइदा उठाएर सिमराउगढका हरिसिंहदेवले उपत्यकाका साधारण अनि सोझा जनताबाट पैसा उठाउने जस्ता कामहरू पनि गरेका थिए। अब यसैबीच एउटा यस्तो समय
आउँदै थियो जसले सिमराउगढको इतिहास नै फेरिनेवाला थियो। विक्रम सम्वत 1381 मा उदय भएका दिल्लीका नयाँ शक्तिशाली सुल्तान गयसुद्दिन तगलुक बङ्गालको राजनीतिक अस्थिरतालाई मिलाउन दिल्लीतिरै फर्किँदै हुन्छन्। सुल्तान गयसुद्दिन तगलुक डाइनेस्टीका फाउन्डर थिए र इतिहासमा निकै पपुलर रहेको हाइली सेक्युर्ड र प्रोटेक्टेड तगलुकबाद सिटी पनि उनैले बनाएका थिए। अब सुल्तान गयसुद्दिन तगलुक बङ्गालबाट दिल्लीतर्फ फर्किँदै गर्दा हरिसिंह देवको तिरहुत राज्य हुँदै जान पर्थ्यो। तगलुक आफ्नो राज्यतिर आउँदैछन् भन्ने थाहा पाएर हरिसिंह देवले सम्भावित आक्रमणको खतरा बुझेर आफ्नो राज्यका जनतालाई युद्धका लागि तयार गर्छन्। अब सुल्तान गयसुद्दिन तगलुकको योजना तिरहुत राज्यलाई आक्रमण गर्ने थियो कि थिएन यो भित्री कुरा बाहिर कतै नआए पनि जब उनले हरिसिंह देवको युद्धको तयारीबारे थाहा पाउँछन् आवेशमा आएर ज्ञानसुद्दिन तगलुकको फौजले निकै नै घातक तरिकाले तिरहुत राज्यमाथि आक्रमण गरिदिन्छ। इतिहासले यो आक्रमणलाई यति घातक तरिकाले व्याख्या गरेको छ कि यसले तिरहुत राज्य सँगसँगै सिमराउगढको अस्तित्वलाई पनि सखाप पारिदिन्छ। सुल्तान गयसुद्दिन तगलुकको फौजले सबै संरचनाहरू भत्काइदिन्छ। दरबारदेखि मठ मन्दिर अनि धार्मिक स्थल केही पनि बाँकी राख्दैन। 229 वर्ष लामो तिरहुत राज्यको विरासत र सिमराउगढको अस्तित्व एकै झड्कामा तहस नहस बन्छ। अन्ततः हरिसिंह देव आफ्नी पत्नी देवल देवी, छोरा जगत सिंह र मन्त्री चन्द्रेश्वरसँग उत्तरपट्टि काठमाडौँ भ्यालीतर्फ भाग्न बाध्य हुन्छन्। अब आफ्नो राज्य छोडी काठमाडौँ भ्यालीतिर भागेका हरिसिंह देवले के गरे अनि त्यसमा उनकी पत्नी देवल देवीको रोल कस्तो थियो भन्ने कुरामा चाहिँ इतिहासका दस्तावेजले फरक तरिकाले व्याख्या गरेका छन्। श्री रामचन्द्र उपाध्यायकै नेपालको प्राचीन र मध्यकालीन इतिहास अनुसार उत्तरतिरका पहाड आश्रय खोज्दै भौतारिने क्रममा हरिसिंह देवको मनमा विगतको नमिठो कुराहरू खेलिरहेको थियो। उनले काठमाडौँ भ्याली र त्यहाँका जनतामाथि गरेको ज्यादतीलाई सम्झिँदै पश्चाताप गरिरहेका थिए। उनमा एउटा नमिठो आत्मग्लानी भएको थियो जसले नै गर्दा फेरि काठमाडौँ फर्कन सक्ने उनमा साहस आउँदैन र विक्रम सम्वत 1383 मा सिन्धुलीको महाभारत रेन्जभित्रको 3 पाटनमा हरिसिंह देवको मृत्यु हुन्छ। अब हरिसिंह देवको मृत्यु पश्चात उनको पत्नी देवल देवी र छोरा जगत सिंहलाई तत्कालीन भक्तपुरका राजा रुद्रमल्लले आफ्नो दरबारमा शरण दिन्छन्। खासमा देवल देवी रुद्रमल्लकी बहिनी थिइन्। हामीले अघि नै हरिसिंह देव र काठमाडौँ उपत्यका बीचको टेन्सनको बारेमा कुरा गरेका थियौँ। त्यही कुरालाई मध्यनजर गर्दै सिमराउगढको आक्रमण रोक्नलाई रुद्रमल्लले देवल देवीको बिहे हरिसिंह देवसँग गरिदिएका हुन्छन्। देवल देवीले सिमराउगढबाट भाग्ने क्रममा आफूसित उनले कुलदेवी तलेजुको कलश पनि सँगै लिएकी हुन्छन् जसलाई पछि उनले दरबारभित्र स्थापना गरिदिन्छन्। देवल देवीको तलेजु भवानीको स्थापना केवल एक धार्मिक कार्य मात्र थिएन, त्यो एउटा नयाँ परम्पराको आरम्भ पनि बन्न पुग्छ जसलाई त्यस पछाडिका सबै मल्ल राजाहरूले आफ्नो इष्ट देवताको रूपमा स्वीकार गर्छन् र तलेजुको आराधना राज्यको शक्ति, आस्था र शासनसँग गहिरोसँग जोडिन थाल्छ जुन आजसम्मै कायम छ। देवल देवी र जगत सिंहलाई आफ्नो दरबारमा शरण दिएको केही समय पश्चात रुद्रमल्लको मृत्यु हुन्छ। तर उनी पछि सिंहासन सम्हाल्ने कुनै पुरुष उत्तराधिकारी भने हुँदैन, जसकारण रुद्रमल्लकी छोरी नायक देवीलाई राजगद्दीको आधिकारिक वारिसको रूपमा घोषणा गरिन्छ। राजगद्दीमा आसन भए पछाडि नायक देवीको बिहे वाराणसीबाट आएका एक राजकुमारसँग हुन्छ, तर ती राजकुमारको पनि चाँडै नै मृत्यु हुन जान्छ। काठमाडौँ उपत्यकामा राजाको खाँचो थियो र यो सबै घटनाको साक्षी देवल देवी थिइन्। काठमाडौँमा राजाको भ्याकुम देखेर देवल देवीले त्यसलाई एउटा अवसरको रूपमा देख्छिन् र आफ्नो छोरो जगत सिंहको तिनै विधवा नायक देवीसँग बिहे गरिदिन्छन्। केही समयपछि उनीहरूको एउटा छोरी जन्मिन्छ, रजला देवी। नायक देवी राजगद्दीमा आश्रित भएकोले अब उनकी छोरी रजला देवी त्यसपछिको राजगद्दीको हकदार बन्छिन्। तर महिलाको नेतृत्वलाई काठमाडौँ राज्यले मजबुत देखेको थिएन। उनीहरूलाई आफ्नो राज्य सुरक्षित छैन भन्ने लागिरहेको थियो र नभन्दै सिमराउगढको गयसुद्दिन तगलिकको आक्रमणको 25 वर्षपछि काठमाडौँले पनि त्यस्तै खालको आक्रमण बेहोर्नुपर्छ। विक्रम सम्वत 1406 मा काठमाडौँमा पहिलो मुस्लिम राज्यको आक्रमण भएको थियो जसको नेतृत्व बङ्गालका सुल्तान शमसुद्दिन लियासले गरेका थिए, जसलाई लियास शाह भनेर पनि भनिन्छ। उनी इन्डिपेन्डेन्ट बङ्गाली किङडमका फाउन्डर थिए। त्यो बेला पनि बङ्गालका बुद्धिस्ट र हिन्दूहरूको लागि स्वयम्भूनाथ र पशुपतिनाथ एउटा महत्त्वपूर्ण धार्मिक स्थल थियो। त्यस्तै काठमाडौँ भ्यालीका गोल्डन चैत्यजहरू, मठ मन्दिरदेखि ढुङ्गे धाराहरूको चर्चा हजारौँ माइल टाढाको राज्यहरूमा समेत हुन्थ्यो, जसको लोभमा
20,000 भन्दा बढी फौजको नेतृत्व गर्दै सुल्तान शमसुद्दीन इलियासले काठमाडौँ भ्यालीका मन्दिर र स्मारकहरू लुट्छन्, तोडफोड गर्छन्, जसमा स्वयम्भूनाथ र पशुपतिनाथ पनि परेका थिए। यो विषयको चर्चा त हामीले हाम्रो पशुपतिनाथको यो भिडियोमा पनि गरेकै थियौँ। भनिन्छ उक्त आक्रमणमा भक्तपुरका आम बासिन्दाहरूलाई स्लटर अर्थात् पशुलाई चाहिँ काट्ने मार्ने पनि गरिएको थियो। अब काठमाडौँलाई जीर्ण अवस्थामा पारेर विध्वंस मचाएका बङ्गालका सुल्तान शमसुद्दीन इलियासको फौज धेरै समय काठमाडौँ उपत्यकामा भने बस्न सक्दैन। अब कति समय उनीहरू बसेर के कारण रिट्रिट गरे भन्ने बारेमा यकिनका साथ प्रमाणहरू त छैनन्, तर उपत्यकाको चिसो मौसमको कारण उनीहरू गएका हुन सक्थे अथवा नेपालीहरूले नै फाइट ब्याक गरेर उनीहरूलाई भगाएका पनि हुन सक्थे। अब इतिहासको यही कुराको अवशेष आज पनि पाटनको विश्वनाथ मन्दिरमा भेटिन्छ। पाटन दरबार स्क्वायर घुम्न जाँदाखेरि तपाईँहरूले विश्वनाथ मन्दिरको यो इन्ट्रान्समा भएका हात्तीहरूलाई त पक्कै पनि देख्नुभएकै होला, तर कहिल्यै हात्तीको खुट्टा मुनि थिचिएको व्यक्ति जस्तो आकृतिलाई पनि हेर्नुभएको छ? पाटनको गल्ली चोकहरूमा गुन्जिने जनश्रुति अर्थात् ओरल ट्रेडिसन अनुसार त्यो मानिस जस्तो देखिने आकृति तिनै शमसुद्दीन इलियास नै हुन्। भनिन्छ शमसुद्दीन इलियासले मचाएको त्यही विनाशलाई पाटनको इतिहासले आज पनि कुल्चिरहेको छ। अब शमसुद्दीन इलियासको फौजले काठमाडौँ उपत्यकामा त्यस्तो अशान्ति र सङ्कटको परिस्थिति सिर्जना गरेर गएपछि देवलदेवी अब क्षमतावान लिडरको खोजीमा लागि पर्छिन् र सोही क्रममा जयस्तुति मल्लको नाम अघि आउँछ। जयस्तुति मल्ल सिमरावगढकै एक उच्च कुलका व्यक्ति थिए जसको नेतृत्वको चर्चा त्यस समय चारैतिर थियो। उनको चौतर्फी वाहवाही सुने पछाडि देवलदेवीले उनलाई भक्तपुर डाक्छिन् र आफ्नो 8 वर्षे नातिनीको बिहे जयस्तुति मल्लसँग गरिदिन्छन्। देवलदेवीको यो निर्णय दूरदर्शी साबित भइदिन्छ र काठमाडौँ उपत्यकाको मुहार फेरिन्छ। काठमाडौँ उपत्यका लामो समयदेखि शासकहरूको बीचको शक्तिको लडाईँले आन्तरिक विवादमा मुछिएको थियो र पटक पटक बाहिरी राज्यको आक्रमणको शिकार बेहोरिरहेको थियो, जसले गर्दा राज्य र राज्यको न्यायिक प्रणाली निकै कमजोर भएको थियो। यही कुरालाई मध्यनजर गर्दै जयस्तुति मल्लले नेपालको पहिलो कानुन सङ्ग्रह तयार गर्छन्, जसले गर्दा राज्य एउटा सिस्टममा बाँधिन पुग्छ र व्यवस्थित प्रक्रियाको एउटा मजबुत आधार निर्माण हुन्छ। अब हामीले भिडियोको सुरुमा कुमारी लिभिङ गडेसको बारेमा पनि कुरा गरेका थियौँ। योसँग चाहिँ काठमाडौँको अन्तिम मल्ल राजा जयप्रकाश मल्लको कुरा जोडिएको छ, जसले विक्रमसम्म 1791 देखि 1825 सम्म राज्य चलाएका थिए। जयप्रकाश मल्लको देवलदेवीले स्थापना गरेको तलेजु भवानीप्रति गहिरो आस्था र भक्ति थियो। हनुमान ढोका दरबार स्क्वायरमा रहेको तलेजु मन्दिरसँग जोडिएको एक प्रसिद्ध कथाअनुसार जयप्रकाश मल्लको भक्तिको कारणले देवलदेवी मानव रूपमा आएर उनीसँग पासा खेल्ने गर्थिन्। लुडो जस्तै तर क्युब डाइकको सट्टा लामो पासा र हातले बुनिएको कपडाको बोर्डको प्रयोग हुने पासा खेल हाम्रा पुर्खाहरूको प्राचीन नेपाली खेल हो। सधैँ चाहिँ एक रात जब जयप्रकाश मल्ल र देवी पासा खेल्दै हुन्छन्, जयप्रकाशको मनमा देवीप्रति आकर्षणको अनुचित विचार आउँछ। देवी तलेजुले जयप्रकाशको उक्त अर्जेस थाहा पाउँछिन् र निकै रुष्ट हुन्छन्। उनले त्यस उपरान्त अबदेखि कहिल्यै पनि मानवको रूपमा जयप्रकाशलाई दर्शन नदिने भनेर भन्छन्। त्यसो भनेको सुन्ने बित्तिकै जयप्रकाश कालो निलो बन्न पुग्छन्। आफ्नो गल्तीको उनलाई तुरुन्तै ठुलो पश्चाताप हुन्छ र गल्तीलाई स्वीकार्दै देवी सामु माफीको लागि बिन्ती भाउ गर्छन्। तर देवीले आफ्नो अडानमा अडिग भइरहन्छन्। जयप्रकाशले देवीलाई फकाउन अनेक गर्छन्। अन्ततः मानव रूपमा नभएर तलेजु देवीले जयप्रकाशको सपनीमा दर्शन दिन्छन्। सपनीमा आएर उनले जयप्रकाशलाई एउटा निकै अनौठो काम गर्न लगाउँछिन्। तलेजु देवीले शाक्य कुलबाट 32 शुभ लक्षण भएको एक कन्यालाई जीवित देवी कुमारी या लिभिङ गडेसको रूपमा स्थापना गरी पूजा गर्नु भनेर हराउँछिन्। जसअनुरूप त्यस उपरान्त अनि आजसम्मै कुमारीलाई तलेजु भवानीको जीवित प्रतिरूपको रूपमा मानिन्छ र पूजा आराधना गर्ने गरिन्छ। कुमारीमा तलेजु देवीको शक्ति र पवित्रता हुन्छ भन्ने विश्वास आजसम्मै कायम छ। यसरी 13औं शताब्दीमा सिमरावगढबाट काठमाडौँ ल्याएकी तलेजु भवानी 17औं शताब्दीको दौरान कुमारीको रूपमा फेरि जन्मिन्छन् र यो परम्परा आजसम्मै जीवित छ। अब यता भए इतिहासका कुरा, तर आजको समयमा सिमरावगढको अवस्था चाहिँ कस्तो छ त? हामीले भिडियोको सुरुमा भनेका थियौँ सिमरावगढ अहिले फिस जोन भनेर चिनिन्छ र यति लामो इतिहास बोकेको यो ठाउँ धेरै समयसम्म माटो मुनि नै लुकेर बसेको थियो। एकैचोटि 90s को दशकमा आर्कियोलोजिस्ट चन्द्र प्रसाद त्रिपाठीको रिसर्चले सिमरावगढलाई माटो र वनले घेरिएको एउटा शक्तिशाली किल्लाको रूपमा प्रमाणित गर्छ, जहाँ हिन्दू बुद्धिस्टको मूर्तिदेखि मुसलमानको सिक्कासम्मका अमूल्य अवशेषहरू भेटिएका थिए। त्यस्तै 2023 मा सिमरावगढको किसानहरूले खेतबारी खन्ने क्रममा प्राचीन वस्तुहरू भेटिएको खबर बाहिर आएको थियो।
यदि आर्कियोलोजी डिपार्टमेन्टले ध्यान दिएर खोजी नीति गर्ने हो भने यो ठाउँमा अझै धेरै नयाँ तथ्यहरू भेटिने ठूलो सम्भावना छ। तर हामी त्यसमा चुकिरहेका छौँ। सिम्राउगढको यो समृद्ध धरोहर समयसँगै कसरी हराउँदै गइरहेको छ भन्ने कुरा 2019 को नमिठो घटनाले पनि प्रश्न पार्छ। सिम्राउगढको नयाँका टोलको एउटा पोखरीबाट प्राचीन विष्णु मूर्ति भेटिएको थियो, तर पछि त्यो मूर्ति चोरी भयो। त्यस्तै सिम्राउगढको इतिहास बोकेको झरोखर पोखरी, जसलाई देवताल पनि भनिन्छ, यो पोखरी पहिला 32 बिघाको क्षेत्रफलमा फैलेको थियो, तर आज त्यो खुम्चिएर केवल 28 बिघामा मात्र सीमित भएको छ र यस्तै हो भने त्यो पोखरी अझै साँगुरो नबन्ला भन्न सकिन्न। अब सिम्राउगढको इतिहाससँग सम्बन्धित प्राचीन वस्तुहरू हराएर जानु, मासिँदै जानु अनि नेपालको इतिहासका साक्षीहरू चोरी हुनु, यी कुराहरू एउटा नर्मल कुरा जस्तै नेपालमा वर्षौंदेखि भइरहेका छन्। जसको एउटा उदाहरण अमेरिकाको टेक्सास स्टेटको डालस म्युजियम अफ आर्टमा प्रदर्शन गरिएको यो मूर्ति पनि हो। न्युयोर्क युनिभर्सिटीकी आर्ट क्राइम प्रोफेसर एरिन थोम्सन अनुसार डालस म्युजियम अफ आर्टमा प्रदर्शन गरिएको यो मूर्ति 15औं शताब्दीको लक्ष्मी नारायणको मूर्ति हो, जुन 35 वर्ष अगाडि काठमाडौँको पाटको टोलबाट हराएको थियो। यसरी नेपाली मूर्ति विदेशी म्युजियममा भेटिनुले के देखाउँछ भने नेपालको इतिहाससँग सम्बन्धित तथ्यहरू अझै पनि धरापमै छन्। इतिहास अनायासै अवस्थामा एक्कासी हराउँदैन। इतिहास हाम्रो व्यवस्था र लापरवाहीले गर्दा बिस्तारै हराउँछ। अनि जब जब सिम्राउगढ जस्ता नेपाली इतिहासका साक्षी हराउँछन्, तब हामी नेपालीको अस्तित्वका केही अंश पनि हराउँदै जान्छ। आज पनि सिम्राउगढको माटोमा एउटा प्रश्न गुन्जिरहन्छ, के तिमी मलाई अब चिन्छौ कि फेरि माटो मुनि नै हराउन दिन्छौ? हस्त, थ्याङ्क यू फर वाचिङ।